तपाईहरुलाई अब चाहिँ सुरु भएछ ल अब सुरु गर्नु हैन हेलो साथीहरु के छ म तपाईहरुकै लेखक प्रशिक्षक कैलाश ढकाल आज जुन हाम्रो नासुको एक्जाम त्यसको चाहिँ आईक्यू को पार्ट है आईक्यू को क्वेशनहरुको चाहिँ हामी अब केही क्वेशन हामीलाई मेमोरी बेसमा कलेक्सन भएको छ त्यो क्वेशनहरुको हिन्टहरु चाहिँ अब म यहाँ तपाईहरुलाई डिस्कसन गर्न लागिरहेछु है त अब हामीले पाएका क्वेशनहरु म केही क्वेशनहरु लेखेर यसको हिन्ट्सहरु चाहिँ तपाईहरुलाई प्रोवाइड गर्छु ल पहिलो क्वेशन हेरौं 42 41 42 38 42 35 42 32 42 अनि खाली बनाएको छ अब हामीलाई अप्सन 42 43 दियो 42 31 दियो 40 41 दियो र डी मा के दियो 42 29 दियो है त ल अब यसमा हेरौं है के लजिक छ त भन्दाखेरि यो हाम्रो नम्बर सिरिजको क्वेशन भयो हेरौं है त के छ जस्तो हामी क्लियरली के देखिन्छ हेर्नुस् त इभन पोजिसनमा यो 42 यो 42 यो 42 यो 42 हेर्नुस् त सबै इभन पोजिसनमा त 42 राखेको छ भनेपछि अबको इभन पोजिसन भनेको यो हर्डलाई छोडेर यो पोजिसन हो यहाँ के हुनु पर्यो 42 हुनु पर्यो है त अब अर्को हेर्नुस् अर्को सिरिज के छ 41 बाट 38 भने कति भएको 3 घट्यो नि त हैन यहाँबाट 3 घट्यो 38 बाट 35 यो पनि 3 घट्यो 35 बाट 32 पनि के भयो 3 घट्यो अब 32 बाट यो जुन वाटमा जाँदाखेरि के हुनु पर्यो 3 नै घट्नु पर्यो त्यो भनेको 29 अब हामीलाई चाहिने चाहिँ के हो भने हेर्नुस् है अप्सनमा 29 र 42 यो अर्डरमा दिएको हुनुपर्ने हो तर हामीलाई यो अर्डरमा चाहिँ अप्सन राखेको थिएन 42 29 थियो भनेपछि हाम्रो करेक्ट आन्सर के भयो त यो 42 29 हुने भयो है त ल अब नेक्स्ट क्वेशनमा म गएँ अब नम्बर म्याट्रिक्समा है 5 2 5 4 3 4 3 4 5 र यहाँ तपाईको 24 छ यहाँ खाली ठाउँ भयो यहाँ 38 छ ल अब अप्सन दिएको छ हामीलाई 19 21 23 र डी मा अरु के सायद 25 थियो होला ल अब यसमा के लजिक छ त हेरौं है त नर्मली हामी के गर्छौं भने हेर्नुस् है जस्तो अब रोमा कलममा हेर्छौं ठुलो नम्बर कहाँ छ भन्दाखेरि हेर्नुस् त कलम वाइज आउँदा यहाँ यसमा 24 भयो यसमा 38 भयो यहाँ खाली ठाउँ अब हामीलाई के गर्नु पर्यो भने नर्मली हामीले लगाउने लजिक के हो भने यो सानाहरु मिलाएर सानाहरुको कुन किसिमको कम्बिनेसनबाट हाम्रो यो ठुलो नम्बर आउँछ त्यो कुरा हामी हेर्छौं है त नर्मली हेर्दाखेरि अब हामी यो 24 कसरी निकाल्ने भन्ने कुरा हेर्छौं अब कसरी निकाल्ने होला हेर्नुस् त 5 5 पंचे 25 25 दुना 50 हुन्छ है नर्मली के भन्छ 50 अब 50 बाइ 2 गर्नु हो भने 25 आउँछ 25 बाट 1 घटाउनु भयो भने 24 आयो अब यो लजिक अन्त लागेको छ कि छैन भन्ने कुरा हामीले हेर्नु पर्यो यति गर्दा हेर्नुस् त 5 चौको 20 5 चौको 20 20 त्यहाँ 60 भयो 60 बाइ 2 गर्दा त तपाईको 30 आयो 30 बाट 1 घटाउँदा आउनु पर्ने त 29 हो नि त यो लजिक काम गर्न त यहाँ के हुनु पर्थ्यो 29 हुनु पर्थ्यो तर 29 छैन 38 छ भनेपछि यो लजिक त काम गरेको छैन भनेपछि अरु के लजिकले काम गरेको छ त्यसको लागि अब हामी हेर्छौं है त ल अब हेरौं यो तीनटा कम्बिनेसनबाट यो बनाउने यसो गर्दाखेरि हेर्नुस् है मैले यसलाई लिएँ 5 स्क्वायर प्लस 2 स्क्वायर माइनस अब यो टपकोलाई घटाइदिए भन्नुस् त 5 स्क्वायर 25 प्लस 4 माइनस 5 भयो हैन 25 माइनस 5 20 20 र 4 ले के हो त तपाईको 24 आयो अब हेर्नुस् यो लजिक यहाँ काम गरेको छ कि छैन त्यो कुरा हामी हेरौं है त यति गर्नको लागि के गर्नु पर्यो 5 स्क्वायर गर्नु पर्यो 4 स्क्वायर माइनस 3 यति गर्दा 38 आउँछ कि आउँदैन हेर्नु पर्यो 5 स्क्वायर 25 ठीक छ 4 स्क्वायर 16 माइनस 3 गर्दाखेरि 25 प्लस 16 गर्दा 41 भयो माइनस 3 गर्दा तपाईको के आयो त 38 आयो भनेपछि हेर्नुस् अब यो कलममा पनि यो लजिक काम गरेको छ भने यो कलममा के सेम लजिक लगाएर आन्सर निकाल्नु पर्यो त्यति गर्दाखेरि हामीले के गर्नु पर्यो 4 स्क्वायर प्लस 3 स्क्वायर माइनस के गर्नु पर्यो 4 गर्नु पर्यो यसको स्क्वायर प्लस यसको स्क्वायर यसबाट यो घटाउने यति गर्दा 4 स्क्वायर भनेको 16 3 स्क्वायर भनेको 9 माइनस 4 हो अब यो 25 माइनस 4 गर्दाखेरि के आउने भयो त 21 आउने भयो आन्सर के हुने भयो 21 हुने भयो ल हामी अगाडि बढ्छौं
the ratio of milk and water in a 55 kg mixture is 7:4. What is the amount of water to be added to make the ratio 7:6 भन्यो हैन। अब हामीलाई अप्सन ए मा दियो 15 केजी, बी मा दियो 10 केजी, सी मा 5 केजी, डी मा यस्तै केही 12 केजी। ल अब हेर्नुस् हामीलाई के दियो मिल्क र वाटरको मिक्सचर दियो। हेर्नुस् है मिल्क र वाटरको मिक्सचर दियो। यसमा हेर्नु त तपाईको मिल्क कति अनुपात 7 वाटर 4 7:4 को रेशियोमा छ हो। अब हेर्नुस् रेशियो हेर्नुस् त कति पानी थप्दा नयाँ रेशियो 7:6 हुन्छ भनेर भनेको छ। हेर्नुस् है 7:6। अब हेर्नुस् हाम्रो के छ हेर्नुस् त व्हाट इज द अमाउन्ट अफ वाटर टु बी एडेड भन्नुको मतलब के छ भने थपेको त पानी मात्रै हो नि, मिल्क त कन्स्टेन्ट हुनु पर्यो। अब यतिकै पनि हामीलाई हेर्नुस् त मिल्क 7 दिएको छ, मिल्क त के छ कन्स्टेन्टै छ भनेपछि हामी हेर्नुस् त 4 बाट 6 यहाँ जाँदा कति युनिट थपियो पानी 2 युनिट थपियो। हेर्नुस् है अब 2 युनिटको भ्यालु निकाल्नु पर्यो। त्यसको लागि हामीसँग के छ हेर्नुस् त सुरुमा मिक्सचर कति छ 7 + 4 युनिट छ हो। यो भनेको कति दिएको छ हेर्नुस् त 55 केजी दिएको छ नि त, 55 केजी छ हैन। मान्छे हेर्नुस् 11 युनिट भनेको तपाईको के भयो 55 केजी भयो हैन। भनेपछि 1 युनिट अब मिक्सचरको 1 युनिट भनेको तपाईको के हुने भयो 55/11 हुने भयो। हेर्नुस् है यो भनेको तपाईको 55/11 हुने भयो। 11 पंचे 55 भनेपछि यो के भयो 5 भयो। ठीक छ मान्छे हेर्नुस् 1 युनिट हेर्नुस् त यो मिक्सचरको 1 युनिटको भ्यालु कति आयो 5 आयो। थपिएको पानी कति छ 2 युनिट छ भनेपछि 2 × 5 यति गर्दाखेरि के भयो त कति पानी थप्नु पर्यो 10 केजी पानी थप्नु पर्यो। ठीक छ 10 केजी पानी थप्नु पर्यो ताकि हाम्रो नयाँ रेशियो के हुन्छ 7:6 हुन्छ। यो मोडलका क्वेशन हेर्नुस् है हामीलाई के दिन सक्छ भने जस्तो यहाँ 7:4 हो। अब यहाँ अरु कुनै लेखिदियो यहाँ 7 को सट्टा अरु कुनै नम्बर दियो भने हेर्नुस् है हामी के गर्छौं भनेदेखि मिल्क त थपेको छैन नि, थप्ने त वाटर मात्रै हो भनेपछि के गर्न खोज्छौं मिल्कलाई कन्स्टेन्ट बनाउन खोज्छौं। ठीक छ केले तलकोलाई माथिकोलाई मल्टिप्लाई गर्दाखेरि मिल्क के हुन्छ कन्स्टेन्ट हुन्छ। त्यो तरिकाले हामी अगाडि बढ्नु पर्ने हुन्छ। ल नेक्स्ट क्वेशनमा गए म। अब हेर्नुस् यो क्वेशनले के भन्छ इफ एबीसीडी आर 4 कन्जिक्युटिभ नम्बर्स भन्छ। यो भनेको नि एबीसीडी चाहिँ चारवटा लगातार आउने के हो नि त 4 कन्जिक्युटिभ इभन नम्बर्स भनेको छ। है के भनेको छ इभन नम्बर्स भनेको छ भने हेर्नुस् ए बी सी डी चारवटा कन्जिक्युटिभ के हुन् इभन नम्बर हुन् भन्यो हैन। अनि ए र सी को सम दिएको छ कति दिएको छ 168 दिएको छ। हेर्नुस् है ए र सी को सम चाहिँ 168 दिएको छ र के गर्नु भनेको छ यो चारवटा संख्याको औसत निकाल्नुस् भनेर हामीलाई भन्यो। भनेपछि यस्तो टाइपको क्वेशन आउँदा के गर्ने त हामी भन्दाखेरि हेर्नुस् त ए र सी को सम दियो हैन। अब हेर्नुस् लगातार संख्याहरू छन् जस्तो हेर्नुस् त 2 4 6 8 मानौ है यस्तो भइदिएको भयो। हेर्नुस् त यो 2 र 6 हेर्नुस् त यो 2 र 6 जोड्नु कति हुन्थ्यो 8 हुन्थ्यो। यो 8 को आधा 4 भयो नि हैन। मान्छे हेर्नुस्
ए र सी हेर्नुस् त यो ए र सी को सम गर्दाखेरि कति दिएको छ 168 दिएको छ भनेपछि यो 4 त यसको के हो हेर्नुस् त यो 4 भनेको यो 2 र 6 को के त एभरेज हो नि मान्छे हेर्नुस् 168 दुईटाको सम 168 थियो यसको आधा हुनु पर्यो बी हो यो भनेको कति हुने भयो 168 को आधा भनेको तपाईको के हुने भयो 84 हुने भयो ठीक छ बी को भ्यालु के आयो 84 आयो अब हेर्नुस् बी को भ्यालु 84 आयो भने यी त के हुन् कन्जिक्युटिभ इभन नम्बर्स हुन् नि भनेपछि यो कन्जिक्युटिभ इभन नम्बर भनेको 2 4 छ 2 को फरकमा आउने भनेपछि यो अगाडिको के हुने भयो ए भनेको तपाईको 82 हुने भयो यो तपाईको के हुने भयो 86 हुने भयो किनभने कन्जिक्युटिभ इभन नम्बर भनेपछि 2 ले बढ्ने घट्ने हुन्छ नि त हैन त्यो भएपछि यो के भयो 88 भयो अब हामीलाई के गर्नु पर्यो यो डाटाको के गर्नु पर्यो एभरेज निकाल्नु पर्यो भने हेर्नुस् यदि इभन नम्बर छन् हेर्नुस् है यदि के छ नम्बर अफ टर्म्स के छ इभन छ भनेदेखि दुईवटा मिडल टर्मको एभरेज नै के हुन्छ यो पुरै डाटाको एभरेज हुन्छ भनेपछि यो दुईटाको एभरेज भने के भने 84 र 86 को एभरेज भनेको त के भयो 85 भयो भनेपछि पुरै डाटाको एभरेज पनि के हुने भयो 85 हुने भयो करेक्ट आन्सर चाहिँ 85 भयो फेरि म अगाडि बढे लजिक सिम्पल छ ल हेरौँ है हामीलाई ए र बी दुईजना के दियो वर्करहरू दियो हेर्नुहोस् है ए र बी दुईजना वर्करहरू दियो हैन ए इज थ्राइस एज इफिसिएन्ट वर्कम्यान एज बी एन्ड इज देयरफोर एबल टु फिनिश अ वर्क इन 60 डेज लेस देन बी भन्यो यो भनेको हेर्नुहोस् यदि ए ले चाहिँ एक्स दिनमा काम सक्छ भने चाहिँ मैले टाइमको कुरा गरेँ यदि ए ले एक्स दिनमा कुनै काम सक्छ भने हेर्नुहोस् त यदि बी ले कुनै काम एक्स दिनमा सक्छ भने ए ले के गर्छ यसको भन्दा 60 दिन कममा सक्छ भन्यो नि हैन हो अब हेर्नुस् इफिसिएन्सीको कुरा गरौँ इफिसिएन्सी भनेको के छ हेर्नुस् त ए थ्राइस इफिसिएन्ट बी भन्दा 3 गुणा ए इफिसिएन्ट छ भने बी को इफिसिएन्सी 1 मान्ने हो भने ए को के हुने भयो 3 हुने भयो अब हेर्नुस् यिनीहरुले गर्ने त एउटै काम हो ठीक छ कुनै पनि एउटा काम त जहिले पनि आफैमा के हो कन्स्ट्यान्ट हो नि त भनेपछि वर्क डन कन्स्ट्यान्ट हो भने वर्क डन भनेको त के हुन्छ इफिसिएन्सी इन्टु टाइम हो नि त जहिले पनि वर्क डन भनेको इफिसिएन्सी इन्टु टाइम भनेपछि हाम्रो के कन्स्ट्यान्ट हो वर्क डन कन्स्ट्यान्ट भन्नुको मतलब इफिसिएन्सी अफ ए इन्टु टाइम अफ ए भनेको इफिसिएन्सी अफ बी इन्टु टाइम अफ बी हुन्छ यो भनेको हेर्नुस् इफिसिएन्सी अफ ए कति छ 3 छ एलाई लाग्ने समय के छ x - 60 छ यो बराबर इफिसिएन्सी अफ बी भनेको 1 छ र बी लाई लाग्ने समय के छ x छ भनेपछि हेर्नुस् यो भनेको 3x - 180 = x हुन्छ यो भनेको x यता आउँदा माइनस भयो 3x - x भनेको 2x यो -180 उता जाँदा प्लस हुने भयो यति गर्दाखेरि x को भ्यालु 180/2 भनेको 90 आयो तर हामीलाई सोधेको के हो यहाँ हेर्नुस् x 90 आयो भन्नुको मतलब b लाई हेर्नुस् त कुनै काम सक्न 90 दिन लाग्दो रहेछ भने एलाई के हुन्छ 90 - 60 हुन्छ नि यो भनेको के 30 दिन लाग्यो हैन अब ए र बी ले सँगै काम गर्यो भने कति दिनमा सक्छन् भनेको छ हेर्नुस् है यदि तपाईलाई हेर्नुस् त ए ले कुनै कार्य
x दिनमा सक्छ ठीक छ b ले त्यही कार्य के सक्छ y दिनमा सक्छ अब a र b सँगै मिलेर कुनै त्यही कार्य हेर्नुस् है त्यही कार्य गरे भने कतिमा सक्छन् भन्दाखेरि एउटा सूत्र xy / x + y days यो चाहिँ कण्ठ गर्दा भयो भनेपछि हेर्नुस् त a + b सँगै मिलेर कतिमा सक्ने भयो 30 * 90 बाइ के हुने भयो 30 + 90 भनेको 120 0 0 क्यान्सल भयो 3 चौको 12 यो भनेको 90/4 भयो हैन 2 ले काट्नुस् यो 2 ले 45 पटक गयो 2 ले 2 पटक भयो यो भने के हुने भयो 22.5 हो नि यो भनेको 222 होल 1/2 अर्थात 22.5 डेज चाहिँ हाम्रो के हुने भयो आन्सर हुने भयो ल अब म नेक्स्ट क्वेशनमा गएँ इफिसिएन्सी को कन्सेप्ट लगाउन सक्नुहुन्छ है यो टाइम एन्ड वर्क को क्वेशनहरुमा ए यो भन्दा यति गुणा क्षमतावान अथवा यति % बेसी क्षमतावान भन्यो भने जहिले पनि के गर्ने इफिसिएन्सी इन्टु टाइम इक्वल्स टु वर्क र टोटल वर्क त जहिले पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ त्यो कन्सेप्ट लगाएर हामीले गर्यौं भने हामीलाई सहज हुन्छ ल नेक्स्टमा गए म देयर आर सम there are some similarity between given numbers हैन there are some similarity between given numbers अनि के दिएको छ त हेर्नुस् है अब 7 दियो 63 दियो ए मा हेर्नुस् एउटा 7 63 दियो अर्को भनेको तपाईको 8 र 64 दियो अर्को भनेको के दियो 9 र 45 दियो र अर्को दिएको छ तपाईलाई 11 र 55 दिएको छ भने अब अप्सनहरु तपाईलाई के राखेको छ त भन्दाखेरि 12 र 35 बी मा 12 र 48 सी मा 13 र 53 और डी मा 10 र 38 अब यस्तै केही छ है अब यसको लजिक के हो त हेर्नुस् त के गर्ने त 7 8 आयो 9 आयो फेरि के आयो त 11 आयो अब यहाँ 7 र 8 मा हेर्नुस् त यहाँ 1 को ग्याप यहाँ 1 को ग्याप फेरि यहाँ के देखियो 2 को ग्याप भनेपछि उता कति बढाउने पुरै प्याटर्न फलो गरे जस्तो देखिएन भनेपछि अब अर्को यसमा के लागेको छ हेर्नुस् त यो 63 लाई हेर्नुस् त 7 ले भाग जान्छ नि हैन 7 9 63 भयो यो 64 लाई हेर्नुस् त के हुन्छ 8 ले भाग जान्छ ठीक छ अब यो 45 लाई के हुन्छ 9 ले भाग जान्छ 9 5 45 अब 55 लाई के हुन्छ 11 ले 11 5 55 भयो भनेपछि हेर्नुस् के देखियो भन्दा दोस्रो नम्बर के हो पहिलोको मल्टिपल हो अर्थात दोस्रोलाई पहिलोले के हुन्छ पर्फेक्टली भाग जान्छ भन्न पाइयो 35 लाई 12 ले भाग जाँदैन 53 लाई 13 ले जाँदैन 38 लाई 10 ले जाँदैन 48 लाई 12 ले के हो भन्नु त 12 चौको 48 हो नि भनेपछि आन्सर के हुने भयो 12 48 चाहिँ हाम्रो यसको आन्सर हुने भयो ल अब हामी के गर्छौं अगाडि बढौं है त अब यहाँ हामीसँग केही क्वेशनहरु आइपुगेका छन् सबै क्वेशन आइसकेका छैनन् यो मेमोरी बेसिसमा आको भएको कारणले गर्दाखेरि सबै क्वेशन हामीसँग आइपुगेका छैन आज जे जति क्वेशन चाहिँ हामी कहाँ आइपुग्छ त्यसको सल्युसन हामी तपाईलाई प्रोवाइड गर्ने छौं अब बाँकी जे रहन्छ त्यसको भोलि अथवा अरु कुनै दिन हामी सबै क्वेशन चाहिँ तपाईलाई कम्प्लिट गराउँछौं है जसरी पनि ल अब ठिकै छ किनभने अब सबैको रिचमा क्वेशन नहोला त्यो भएकोले गर्दाखेरि म तपाईलाई सबै क्वेशन पनि लेखिदिन्छु है त ल हेरौं इफ direction हेर्नुस् है if direction is coded as RIDTCENOI what is the code of PRINCIPAL भने हैन अब अप्सन भनेको तपाईको IRP ICNLAP B मा RIP ICNALP C मा PIRCNIPLA र D मा चाहिँ तपाईको के छ IRPICNIPL
CNALP। ल हेर्नुहोस् है त यो के भएको छ त DIRECTION डिरेक्सन छ। अब यसलाई के गरे हेर्नुहोस् है DIR तीनवटा लेटरमा डिभिजन गर्छ है पहिला DIRECTION गरे। अब के गर्छु यसपछि भन्दाखेरि यी प्रत्येक ग्रुपलाई के गर्छु रिभर्स अर्डरमा लेख्छु भनेपछि हेर्नुहोस् त तपाईको के हुन्छ RID ठीक छ त्यसपछि TCE र NO आइबो। हेर्नुहोस् त अब ठ्याक्कै डिरेक्सन कोड यो कति बेला भयो भन्दाखेरि यसलाई के गर्यो तीनवटा अक्षरका लेटर समूहमा तीनवटा लेटर समूहमा विभाजन गरियो र के गरियो रिभर्स अर्डरमा लेख्यो। भनेपछि के गर्नु पर्यो हामीलाई प्रिन्सिपल PRINCIPAL को गर्नु छ है। भनेपछि हेर्नुहोस् के गर्नु पर्यो यसलाई तीन भागमा डिभिजन गर्दा यो यसरी तीन भागमा डिभिजन गर्दा अब IRP हेर्नुहोस् है के गर्नु पर्यो IRP ठीक छ के हुने भयो IRP हुने भयो। यसलाई रिभर्स अर्डरमा लेख्दा यसलाई लेख्दाखेरि के हुने भयो ICM हुने भयो ठीक छ र यसलाई गर्दाखेरि LAP। अब IRP ICN LAP भनेको कुनमा अप्सन ए मै भयो। ए के भयो हाम्रो करेक्ट भयो। के गरियो ती तीनवटा अक्षर समूहमा डिभिजन गरेर के गरियो रिभर्स अर्डरमा लेख्या मात्रै हो है अरु केही पनि गरेको छैन। अब अर्को क्वेशन छ आफ्टर सनराइज इन द morning after sunrise in the morning a person is walking ल अब यहाँ हेरौँ है त यो क्वेशन वास्तवमा एकदम सिम्पल लजिकमा आधारित छ। ल्याङ्ग्वेज एकदम लामो भन्यो तर यसको हेर्नुहोस् है त कन्सेप्ट चाहिँ एउटै मात्र छ। हामी पेपरमा हेर्नुहोस् त इस्ट वेस्ट नर्थ साउथ यो भयो। अब बिहानको समय छ भनेपछि सूर्य के हुन्छ पूर्वमा उदाइराखेको हुन्छ नि सूर्य के भयो पूर्वमा उदाइराखेको छ। अब पर्सन के छ हेर्नुहोस् त वाकिङ टुवार्ड्स इस्ट छ भने चाहिँ एउटा मान्छे के गरिरहेछ इस्टतिर गइरहेछ है इस्टतिर अर्थात् सूर्य जता उदाएको छ त्यही डिरेक्सनमा गइरहेछ। टर्न्स राइट 2 टाइम्स भन्यो। अब टर्न्स राइट भन्यो इस्ट गइरहेको मान्छे राइट टर्न भनेको सम्झिनु त हेर्नु त इस्ट गएको मान्छे राइट टर्न भनेको क्लकवाइज टर्न घुम्दाखेरि यहाँ कति डिग्रीको टर्न त हेर्नुहोस् है लेफ्ट टर्न राइट टर्न भन्यो डिग्री मेन्सन गरेको छ भने त्यो जहिले पनि के हो 90 डिग्रीको टर्न हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् 2 राइट टर्न भनेपछि एउटा राइट टर्न लिँदाखेरि इस्टबाट कहाँ आयो साउथमा आयो फेरि अर्को राइट टर्न लिँदा कहाँ गयो वेस्टमा गयो। अब क्लकवाइज दिशामै के गरेको छ अरु 270 गएको छ भनेपछि हेर्नुहोस् यो वेस्टमा छ 180 जाँदा कहाँ पुग्यो इस्टमा पुग्यो। अब फेरि 270 हुन त अझै 90 डिग्री जानु पर्यो नि यो भनेको के भयो साउथमा भयो। मान्छे हेर्नुहोस् कतातिर हिँडिरहेको छ अब साउथतिर हिँडिरहेको छ। अब हामीलाई सोधे कि यो इन्भर्स डिरेक्सन इज स्याडो फल्स डाउन भन्यो वास्तवमा यो पनि गर्न आवश्यक थिएन है। मर्निङको टाइम छ भने हेर्नुहोस् है मर्निङको टाइम छ भने जस्तो हेर्नुहोस् न यो मर्निङ छ कुनै वस्तु उभिरहेछ भने हेर्नुहोस् त जताबाट लाइट पारेछ त्यतिपट्टि स्याडो कहिले पर्छ पर्दैन। यो मर्निङ टाइम हो कुनै मान्छे हेर्नुहोस् त साउथतिर गइरहेछ भने स्याडो त जहिले पनि के हो पर्ने वेस्टतिरै हो। यो क्वेसनलाई यो गरिराख्न आवश्यक छैन यो एकदम कन्सेप्चुअल बेस्ड क्वेसन हो। यति मात्रै सोधेको क्वेसनले बिहानको समयमा कुनै पनि व्यक्तिको अथवा वस्तुको स्याडो कता पर्छ मात्रै भन्न खोजेको यो ल्याङ्ग्वेज जति दियो भने यो वास्तवमा गर्न आवश्यक पनि होइन। तर कन्सेप्ट के हो भने डिग्री यो टर्नको कुरा मैले अलिकति गरेको त्यो भएको कारणले गर्दाखेरि हो ठिक छ होइन भने यो सबै गर्न आवश्यक छैन। बिहानको समयमा के हुन्छ जेसुकै वस्तु अथवा व्यक्ति जेसुकैको पनि स्याडो के हुन्छ
वेस्टमा फल गर्छ। त्यो भएकोले गर्दाखेरि हाम्रो एन्सर के हुने भयो, यसको वेस्टै हुने भयो। ल म नेक्स्ट क्वेसनमा गएँ। अर्को क्वेसन छ इफ 17 + 17 = 2895 हैन, 18 + 18 = 3245, 19 + 19 = 3615 भएदेखि हाम्रो के छ 23 + 23 कति हुन्छ भनेको छ हैन। मान्छे अप्सनहरु दिएको छ 5205, 5295, सी मा दियो 5305 र डी मा छ तपाईको 5405 छ। हेरौँ है त। अब यो तपाईको कस्तो खाले क्वेशन छ त हेरौँ। के लजिक लाउने एउटा हेर्दाखेरि 1 र 1 पहिला 1 र 1 लाई जोड्नु भने 2 आउँछ, 7 र 1 लाई जोड्दा के आउँछ 8 आउँछ, 7 1 र यसमा अझै अगाडिको संख्या जोड्नु भने के आउँछ 9 पनि। अब 5 कसरी आउँछ भन्ने कुरा आउँछ है त। भनेपछि अब यसबाट हेर्दाखेरि यो प्याटर्नमा दोस्रो हेरौँ न। अब यहाँ 1 र 1 जोडेर 2 लेखेको थियो, तर 1 र 1 जोडेर फेरि 3 आए जस्तो भनेपछि त्यो प्याटर्न त लागेको छैन पक्कै पनि। भनेपछि अब यसमा के सिमिल्यारिटी छ, सिमिल्यारिटीतिरबाट जाउँ। हेर्नुस् यसमा पनि लास्टमा के छ 5 छ, यसमा पनि लास्टमा के छ 5 छ, यसमा पनि लास्टमा के छ 5 छ भनेपछि अभियसली हाम्रो एन्सरको लास्टमा 5 हुनुपर्छ। तर हरेक अप्सनको लास्टमा हेर्नुस् त के छ नम्बर 5 छ भनेपछि अब यसबाट ठ्याक्कै एन्सर पत्ता त लागेन। अब के लजिक लागेछ हेर्नुस्। अब 5 भन्दा बाँकी यहाँ 289 छ नि, यो 289 भनेको के हो आफैमा 17 को स्क्वायर हो नि, यो 289 हो। त्यसैगरी यो 324 भनेको के हो तपाईको यो 18 को स्क्वायर हो। भनेपछि यो 361 भनेको आफैमा के हो यो 19 को स्क्वायर हो। भनेपछि हाम्रो के हुनु पर्यो हेर्नुस् त लास्टमा 5 अनि के हुनु पर्यो 23 को स्क्वायर हुनु परेन। भनेपछि हेर्नुस् 23 को स्क्वायर गर्दाखेरि हेर्नुस् है यो टोटलको सबै संख्या पनि निकाल्न आवश्यक छैन। हेर्नुस् त यो 3 को स्क्वायर गर्दाखेरि के हुन्छ 9 हुन्छ, लास्टमा 5। भनेपछि 5 भन्दा अगाडि के 9 भएको अप्सन चाहियो। 5 भन्दा अगाडि 9 छ, 9 छ 5 भन्दा अगाडि छैन। हेर्नुस् त 5 भन्दा अगाडि 9 भएको ए बी नै हो, एन्सर बी। ठीक छ। अब तपाईलाई यो सबै क्याल्कुलेसन गर्न आवश्यक पनि छैन। अब 23 को स्क्वायर गर्न चाहनुहुन्छ भने हेर्नुस् है 2 डिजिट नम्बरको स्क्वायरिङ गर्नलाई तरिका के हो भने 2 स्क्वायर भनेको 4, 3 स्क्वायर भनेको 9। सिंगल डिजिट नम्बर आयो भने त्यसलाई 2 डिजिट जस्तो बनाउन खोज्छौं 409 हुन्छ। अब यहाँ जति पनि नम्बर देख्छौं 3 दुना 6 दुना 12, त्यो 12 लाई के गर्छौं यसरी जोड्छौं कि यो युनिट प्लेसको लागि के गर्छौं यहाँ युनिट प्लेस यहाँनेर लेख्दैनौ, यो ठाउँ छोडेर लेख्छौं। यो भनेको 9 5 2 9 हुन्छ। अब युनिट प्लेसका नम्बरको तपाईले यदि 2 डिजिटका नम्बरको स्क्वायरिङ गर्नु पर्यो भने यो तरिका अपनाउन पनि सक्नुहुन्छ। तर वास्तवमा यो क्वेशनको लागि यो सबै गर्न आवश्यक थिएन। 23 को स्क्वायर भनेपछि लास्टमा त के आउनु पर्यो हेर्नुस् त 9 त आउनै पर्यो। यो 5 त छँदै छ, यो भन्दा ठिक्क अगाडि 9 भएको अप्सन बी नै हो। त्यही भएर एन्सर बी भयो। अब अर्को छ एसीई, एसीआई, एसीके, एसीक्यू वाट, ए मा एसीयू, बी मा एसीबी, सी मा एसीटी, डी मा एसीएस। ल अब यो चाहिँ अप्सनहरु चाहिँ हेर्नुस् है। यो हामीलाई क्वेशन मेमोरी बेसमा आएको भएको कारणले गर्दाखेरि ठ्याक्कै अप्सन चाहिँ त्यहाँ जे थियो हामीलाई सोधेको त्यो नहुन सक्छ, तर राइट एन्सर त उनी नै भइहाल्यो हैन। मान्छे हेर्नुस् सबैमा हेर्नु त एसी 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 त सबैमा सेम छ नि हैन। एसी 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 त सबैमा सेम छ भनेपछि थर्ड लेटरको रिलेसन हेरौँ न ई आई के क्यू। अब के आउने त्यही हेर्दा भयो नि त हैन। यो 5 हो, यो 9 हो, यो 11 हो। ठीक छ। अब यो भनेको तपाईको एसी सायद ओ थियो होला क्वेशनमा हो। यो कतिले बढ्यो 4 ले बढ्यो, यो 2 ले बढ्यो हैन। अब यो तपाईको 4 एससी क्यू हैन, यो एससी ओ थियो होला सायद है। यहाँ अलिकति क्लियर आएको छैन। एससी ओ भयो भने हेर्नुस् त यो ओ हुने हो भने हेर्नुस् है यो तपाईको ओ भयो भने देखि क्वेशन एकपटक हेरौँ है। यहाँ अलिकति क्लियर आएको छैन। हुँदाखेरि 11 र 4 ले 15 भयो। एसीई, एसीई, एसीआई,
एसी के नै हो। यो अलिकति यहाँ काटिरहेको छ है, यो हामीलाई काटिरहेको छ, त्यो भएकोले गर्दाखेरि 11 4 15 हुँदाखेरि फेरि 2 ले इन्क्रिज गर्नुपर्ने। हामीलाई क्वेसन क्लियर भएन। एसी एसी क्यू नै लेखेको छ यहाँ फेरि होइन, तर क्यू लेखेर त मिल्दैन। के हुँदाखेरि 11 होइन, +4 +2 +4। अब यो हामीसँग हेर्नुहोस् है क्वेसन कम्प्लिट आएन। हेर्नुहोस् है यो हामीसँग क्वेसन कम्प्लिट आएन। यहाँ अलिकति के भयो भने काटिएर आएको देखिन्छ है, क्वेसन काटिएर आएको देखिन्छ, त्यो क्लियर भएन। कन्सेप्ट भनेको तपाईँ के छ भने +4 +2 हो। अब +4 हुँदाखेरि ओ भयो होइन, सायद अझै एउटा पनि थियो होला हो। एसी ओ पछि पनि एसी क्यू थियो अनि चाहिँ खाली। यसो हुँदाखेरि ओ हुँदा 4 हुँदा यो 15 भयो होइन। अब क्यू हुँदाखेरि के भयो +2 भयो होइन। ओबाट क्यू भनेको 17 हो नि त। भनेपछि अब हेर्नुहोस् त +4 +2 +4 +2 भनेपछि अब के गर्नु पर्यो +4 जानु पर्यो। 17 मा 4 जाँदा 21 भयो। 21 भनेको यु भनेपछि लास्टमा के भएको यु भएको चाहियो, जुन हाम्रो के हो त अप्सन ए नै। हेर्नुहोस् यहाँ अलिकति क्वेसन क्लियर नआएकोले गर्दाखेरि यहाँनिर अझै के एसी एसीआई एसी के एसी हो अनि अझै एसी क्यू पनि थियो है। त्यति गर्दाखेरि हेर्नुहोस् त रिलेसन ई आई के ओ क्यू अनि लास्टमा के आउँछ त्यो मिसिङ चाहिँ हेर्नु पर्यो हामीले। भनेपछि +4 गयो, ईबाट आईमा जाँदा +4 +2 केबाट क्यू ओमा जाँदा +4 गयो अनि के हो +2 गयो र अब +4 जाँदाखेरि 17 4 21 हुँदा यु भएको चाहियो। एन्सर ए भयो। ल नेक्स्ट क्वेसन छ हाम्रो एचईबी जेजी डी खाली एनकेएच। अप्सन केएच जी भयो, बीमा एमजे जी भयो, सीमा एलआई एफ भयो र डीमा एमजे एफ भयो। मान्छेहरू अब यहाँ 3-3 लेटरका ग्रुप छन् होइन। भनेपछि याच पहिलो हेरौँ है। याच पछि के आयो जे आयो खाली छ, त्यसपछि यान आयो। भनेपछि हेरौँ याच भनेको 8 यो 10 हो, यो भनेको के हो एन भनेको 14 हो नि। दोस्रो हेर्नुहुन्छ भने ई जी खाली र के आउनु पर्यो के नै आउनु पर्यो। तेस्रो हेर्नुहुन्छ भने बी डी खाली र याच। भनेपछि हेर्नुहोस् 8 10 अब यो 12 14 हो भने 2 2 ले बढेको छ। 12 भनेको याल। हेर्नुहोस् त यो 5 7 अब के आउनु पर्यो 2 ले बढ्दाखेरि यो 9 यो 11 हो नि। 9 भनेको आई आउनु पर्यो। पहिलो एल दोस्रो आई। अब हेर्नुहोस् यति हुँदै एन्सर त पत्ता लागिसकेको छ। यो जेसुकै आओस् हेर्नुहोस् त यालबाट सुरु भएर सेकेन्डमा यसलाई आईले फलो गरेको त अप्सन एउटै छ नि। अथवा यहाँ पनि हेर्नुहुन्छ भने हेर्नुहोस् यो वास्तवमा आवश्यक त छैन किनभने एन्सर पत्ता लागिसक्यो। तर पनि बी 2 डी 4 भनेपछि अब के आउनु पर्यो 6 आउनु पर्यो एफ अनि यो 8 गर्दा के छ हरेक हेर्नुहोस् त अल्फाबेटहरू 2 2 ले के भएको छ प्लेस भ्यालु यिनीहरूको इन्क्रिज भएर त्यो सिरिजमा चाहिँ राखेको छ। अब नेक्स्ट क्वेसन हेरौँ हामी। A B C E D F are sitting in a row facing towards west. आजको डेट राखेर नासुको आइक्यू सल्युसन भनेर ल हेर्नुस् एबीसीईडीएफ 6 जना छन्। के भनेको छ वेस्टतिर फेस गरेको भनेपछि हेर्नुस् यी व्यक्तिहरू के पनि 6 जना भए 1 2 3 4 5
6 जना सबै के गरेका छन् वेस्टतिर फेस गरेका छन् हेर्नुस् है म यदि वेस्टतिर फेस गरेको छु भने हेर्नुस् है मेरो राइट कता हुन्छ नर्थ हुन्छ नि हेर्नुस् त म यदि वेस्टतिर फेस गरेको छु भने मेरो राइट के हुने भयो नर्थ हुने भयो मेरो लेफ्ट के हुने भयो साउथ हुने भयो लेफ्ट साउथ अनि राइट चाहिँ के नर्थ अब हेर्नुस् हामीलाई के भनेको छ क्वेशनले हेर्नु है इज नट एट द राइट इन भनेपछि राइट इन त के भयो हेर्नुस् त साउथतिर फेस वेस्टतिर फेस गरेको भनेपछि ई के हुने भयो राइट इनमा भएन अर्थात् हेर्नुस् त यो नर्थतिर ई चाहिँ हुन सक्यो सकेन अब के भन्यो ई राइट इनमा नभएपछि बी जस्ट राइट अफ सी बट लेफ्ट अफ एफ भन्यो हेर्नुस् है अब कहाँ राख्ने त यिनीहरू बी सी एफहरू हेर्नुस् है बी जस्ट राइट अफ सी बट लेफ्ट अफ एफ डी इज बिट्विन ए एन्ड सी भन्यो भनेपछि अब यो एरेन्जमेन्ट हामीले कुन तरिकाले गर्ने हेर्नुस् है बी जस्ट राइट अफ सी भन्यो है बी हेर्नुस् है बी इज जस्ट राइट अफ सी बी जस्ट राइट अफ सी बट लेफ्ट अफ के बट लेफ्ट अफ एफ भनेपछि के हुने भयो एफ तपाईको यो ठाउँमा हेर्नुस् है एफ तपाईको यो ठाउँमा हेरौँ है यो सबै कुरा मिल्छ कि मिल्दैन त्यो नहेरिकन भन्न सकिन्न है अब बी इज जस्ट राइट अफ सी हेर्नुस् त बी सी को राइटमा छ र एफ को जस्ट केमा लेफ्टमा छ ठीक छ त्यसपछि के भनेको छ डी इज बिट्विन ए एन्ड सी भन्यो डी चाहिँ के छ डी चाहिँ ए र सी को बीचमा छ भन्यो हेर्नुस् है डी चाहिँ ए र सी को बीचमा पनि भयो र ई कहाँ छैन हेर्नुस् त यो राइट इनमा छैन भने अब यो इन्डमा के हुनु पर्यो ई हुनु पर्यो नि त भनेपछि हेर्नुस् क्वेशनको इन्फर्मेसन अनुसार सबै कुरा हामीले के गर्यो प्लट गरियो यति गर्दाखेरि हामीलाई सोधेको के छ राइट इनमा हेर्नुस् त वेस्टतिर फर्केका छन् भनेपछि राइट के नर्थतिर हुने भयो भनेपछि के हुने भयो एफ चाहिँ के हुने भयो हाम्रो राइट इनमा हुने भयो ल अब तपाईहरुलाई केही क्वेशनहरु है अरु जुन हाम्रो नन भर्बलका केही क्वेशनहरु छन् त्यो नन भर्बलका क्वेशनहरु चाहिँ हुबहु हाम्रो यो अल्टिमेट आईक्यू यदि फलो गर्नु भएको थियो तपाईले थियो भने यसबाट परेका छन् है अब म सिधै के गर्दैछु तपाईलाई यहीबाट है त्यो क्वेशनहरु के छ त्यसको लजिक यहाँ म फिगर ड्रा गरेर बस्न भन्दा डाइरेक्ट म के गर्दिन्छु बुकबाटै तपाईलाई देखाइदिन्छु है त हाम्रो के क्वेशन यहाँबाट थियो र त्यसको सल्युसन के गर्नुपर्ने देखिन्छ यो यहाँ बुकको के अलि अगाडि आउनुपर्छ ल अब हेरौँ है त हामीलाई क्वेशनहरु के थिए हेर्नुस् है एउटा यही क्वेशन हो टु व्हिच हेक्सागन बिलो क्यान अ डट बी एडेड हेर्नुस् है टु व्हिच हेक्सागन बिलो क्यान अ डट बी एडेड सो दैट द डट मीट द सेम कन्डिसन एज इन द हेक्सागन एबभ भनेर भन्यो है त मान्छे हेरौँ अब यो हेक्सागन है यो हेक्सागन भित्र के छ हेर्नुस् त एउटा डट कहाँ छ हेर्नुस् त यो दुईटा स्क्वायरको साझा भागमा छ एउटा डट दुईटा स्क्वायरको साझा भागमा एउटा डट चाहिँ के छ हेर्नुस् त दुईटै स्क्वायर र सर्कल पनि भनेपछि स्क्वायर र दुईटै सर्कलको साझा भागमा छ भनेपछि हामीले अप्सन हेर्नुस् है अप्सन कस्तो चुज गर्नु पर्यो भने एउटा डट चाहिँ केमा हुनु पर्यो दुईटा स्क्वायरको कमन रिजनमा हुनु पर्यो र अर्को डट चाहिँ के हुनु पर्यो यो तीनटै फिगर सर्कल र दुईटै स्क्वायरको कमन रिजनमा तीनटै फिगरको कमन रिजनमा भनेपछि हेरौँ अब अप्सन एमा हेर्नु हो भने हेर्नुस् त तपाईले दुईटा स्क्वायर मात्र डट पाउनुहुन्छ तर सर्कल र दुईटै स्क्वायर को अझै कमन रिजन त यहाँ छैन भनेपछि ए आन्सर भएन हेर्नुस् है ए आन्सर भएन त्यसैगरी अब बी मा तपाईले हेर्नुहुन्छ भने हेर्नुस् है यहाँ तपाईले के पाउनुहुन्छ दुईवटा हेर्नुस् त दुईवटा स्क्वायरको कमन रिजन मात्र डट पाउनुहुन्छ तर स्क्वायर र दुईटै सर्कलको कमन रिजन त यहाँ छैन भनेपछि हामीले यहाँ डट क्वेशनको आन्सरको डट यहाँ राख्न सकेनौं सी मा हेर्नुहुन्छ भने हेर्नुस् है तपाईको के छ हेर्नुस् त यो दुईवटा स्क्वायरको साझा भाग भनेको यहाँ छ नि एउटा यो खाली ठाउँ हेर्नुस् त यहाँनिर राख्न मिल्छ अनि यो डट भनेको आफैमा हेर्नुस् त सर्कल र दुईटै स्क्वायरको पनि छ नि भनेपछि अप्सन सी चाहिँ हाम्रो करेक्ट भयो ठीक छ अब हाम्रो के हो भने क्वेशनको अनुसारको डट क्वेशनको दिएको हेक्सागनमा जस्तो डटको पोजिसन छ त्यस्तै डटको पोजिसन भएको अप्सन खोज्नु पर्ने हो त्यति गर्दाखेरि अहिलेको लागि यो सी उपयुक्त हुन गयो अब नेक्स्ट क्वेशन हामी हेर्छौं ल व्हिच इज द अड वन आउट भन्यो है यो व्हिच इज द अड वन आउट भन्दाखेरि हामीलाई के फिगर दिएको थियो भने तपाईको ए बी सी र एफ दिएको थियो हेर्नुस् है हामीलाई ए बी सी र एफ है हामीलाई दिएको चाहिँ यति फिगरहरु थियो अब हेर्नुस् यसमा हेर्नु त के छ यो त के भयो स्ट्रेट लाइन त छैन नि के भयो कर्व भित्र के दियो हाम्रो ज्योमेट्रिकल फिगर दियो यहाँ पनि हेर्नुस् त कर्व भित्र ज्योमेट्रिकल फिगर दियो यहाँ पनि कर्व भित्र ज्योमेट्रिकल फिगर दियो तर यो बी हेर्ने हो भने के छ हेर्नुस् त यो स्ट्रेट लाइनले बनेको फिगर भित्र स्ट्रेट लाइनले बनेको फिगर छ नि अरु सबै के भयो कर्व भित्र स्ट्रेट लाइनले बनेका फिगर भए तर यो बी चाहिँ हाम्रो के भयो भन्नुहुन्छ भने स्ट्रेट लाइन भित्र स्ट्रेट लाइनले बनेको फिगर भयो त्यो भएको कारणले गर्दाखेरि अप्सन बी चाहिँ हाम्रो के भयो करेक्ट आन्सर भयो त्यसैगरी अर्को क्वेशन हामीलाई के थियो भने म्याट्रिक्सको क्वेशन थियो त्यो म्याट्रिक्सको क्वेशन हामी हेरिहालौं हेर्नुस् है क्वेशन यही थियो
हो। अब यसमा के छ भने हेर्नुहोस् है, यसको लजिक के छ भने अब हामीले नर्मल्ली गर्ने म्याट्रिक्सका क्वेसनहरू भन्दा अलिकति केही फरक नै छ। यसको लजिक के हो भने यहाँ रोमा हेर्नुहोस् अथवा तपाईँ कोलममा हेर्नुहोस्, प्रत्येक रोमा तपाईँ के देख्नुहुन्छ 5 वटा व्हाइट स्टार देख्नुहुन्छ, 5 वटा ब्ल्याक स्टार। हेर्नु न, व्हाइट स्टार भनेको एउटा, दुईटा, 3 वटा, 4 वटा, 5 वटा, 5 वटा व्हाइट स्टार। ब्ल्याक स्टार गर्नु त एउटा, दुईटा, 3टा, 4 वटा, 5 वटा। दोस्रो रोमा गर्नु ब्ल्याक गर्नु पहिले 1 2 3 4 5 वटा भयो, व्हाइट गर्नु भने 1 2 3 4 5 वटा भयो। मान्छे हेर्नुहोस्, अब यहाँ तेस्रो रोमा हेर्दाखेरि के देखिन्छ हेर्नु त, 1 2 3 4 5 व्हाइट स्टार त 5 वटा भइसक्यो, ठिक छ। व्हाइट स्टार 5 वटा चाहिने, 5 वटा यो पहिलो दुईटा बक्समै आइसक्यो। अब हेरौँ, ब्ल्याक स्टार गर्नु यहाँ 3टा, यहाँ एउटा छ भनेपछि अब के चाहियो हामीलाई, 2 वटा ब्ल्याक स्टार यो बक्समा भयो भने के हुन्छ, 5 वटा ब्ल्याक 5 वटा व्हाइट कम्प्लिट हुन्छ नि। भनेपछि हाम्रो के भयो हेर्नुहोस् त, 2 वटा ब्ल्याक स्टार यहाँ हुँदाखेरि यो के हुने भयो, एउटा प्याटर्न फलो गर्ने भयो, म्याट्रिक्स कम्प्लिट हुने भयो। ल अब यस्तै हेर्नुहोस् है, जस्तो यो जुन हाम्रो रेसियो एन्ड प्रोपोर्सनको क्वेसन थियो लगायत अरू क्वेसनहरू तपाईलाई हुबहु सेम डाटा नभए पनि के छ, त्यस्तै मोडलका प्रश्नहरू सबै तपाईले अल्टिमेट आइक्यूमा पाइ नै हाल्नुहुन्छ। अहिलेसम्म हामीसँग क्लियरली आएका क्वेसनहरू यदि थिए, अरू क्वेसनहरू हामी के गर्छौँ भोलि पार्ट 2 मा चाहिँ हामी डिस्कसन गर्नेछौँ। अब अरू केहीको लागि तयारी गर्दै हुनुहुन्छ लोकसेवाको भनेदेखि तपाईले एकपटक यो किताब हेर्न सक्नुहुन्छ। धेरै नै मेहनत गरिएको छ यसमा, धेरै भेराइटीका ट्रिक्सहरू पनि तपाईले पाउन सक्नुहुन्छ र धेरै भेराइटी क्वेसनको एकदमै धेरै भेराइटी पनि तपाईले यहाँ पाउन सक्नुहुन्छ। ल आजलाई यति नै गरौँ, थ्यांक यू।